यो गठबन्धनबाट यताउता गर्ने भन्ने हाम्रो कहीँ कतै नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपालमा बढ्यो कोरोना, थप 357 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि, सक्रिय सङ्क्रमितको सङ्ख्या 2000 नजिक। लगातार 7औं दिन आज पनि सेयर बजार बढ्यो, 2 अर्ब 29 करोड रुपियाँको कारोबार। पुष्पकमल दाहाल प्रचण्डले भने काङ्ग्रेसको निर्णय सही छ, गठबन्धनमा यताउता हुँदैन। प्रधान सेनापति प्रभुराम शर्मा अस्ट्रेलिया भ्रमणमा जाने। लगातार घण्टौँदेखि जोरपाटीमा बोरिङ खनेको ठाउँबाट ग्यास निस्किने क्रम रोकिएन। वरपरका घरदेखि सडकसम्म हिल्याममै चिरहरण भएको भन्दै राप्रपाका 4 नेताद्वारा पार्टी परित्याग। जोरपाटीमा बोरिङ खन्दा निस्कियो मेथिन ग्यास, अझै भेटाएन। एमालेका एम अधिकारी प्रभावशाली नेता भन्छन्, अब यो विषय छाडिदेऊ। फेरि काठमाडौँको क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने रविन्द्र मिश्रको घोषणा। संवैधानिक राष्ट्रसत्ता सहितको एजेन्डा लिएर जाँदै मैदानमा। डाक्टर बाबुराम भट्टराई जसपाबाट बाहिरिनु भएको हो, गठबन्धनबाट नभएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। चितवनको नारायणी नदीबाट हुने जनधनको क्षति सदाका लागि अन्त्य हुँदैछ भन्दै मेयर रेणु दाहालको निकै ठुलो घोषणा। सुरेन्द्र पाण्डेको आरोप, देउबा र प्रचण्डको अपरिपक्वताले देश डुब्ने स्थितिमा पुग्यो। प्रचण्ड र आरजूबीच दिल्लीको 5 बुँदे नक्कली समझदारी पत्र सार्वजनिक गर्ने व्यक्तिको व्यापक खोजी। चीन जान्छु भनेकाले प्रचण्डलाई मोदीले नभेटेको नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको ठोकुवा। एकीकृत समाजवादीको ठुलो पङ्क्ति एमालेमा आउँदैछ भन्दै सुरेन्द्र पाण्डेको निकै ठुलो खुलासा। सरकारले निजगढ विमानस्थल निर्माणका कामका अगाडि बढाउन विज्ञ टोली गठन गर्ने। नेकपा यसमा पार्टीभित्र हावी हुन नसकेपछि एमालेसँग मिल्ने। माधव कुमार नेपालको सुरसार। चुनावमा 51,000 कार्यकर्ताले अन्तर्घात गरेको नेकपा एमालेको रिपोर्ट भने गुपचुप। एआइजी विश्वराज पोखरेलले दिए राजीनामा। नेकपाको विषयमा फेरि लफडा। माधव कुमार नेपाल र वामदेव गौतममाथि खनिए ऋषि कटेल। सांसदीय छानबिन समितिले सीसीटीभी फुटेजका विषयमा विज्ञसँग छलफल गर्दै के जनार्दन शर्मालाई कारबाही होला त यसबारे पुरा जानकारी। आजबाट काठमाडौँमा कोरोना विरुद्धको बुस्टर मात्राको खोप लगाइँदै अर्घखाँचीमा बाँदर धपाउने क्रममा 1 जनाको मृत्यु। शहर व्यवस्थापन आचरण सुधारको खाँचो भएको महानगर प्रमुख बालेन्द्र शाहको भनाई। र काठमाडौँमा बोरिङ खन्ने क्रममा तलबाट ग्यास निस्किएपछि जताततै भागाभाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, काठमाडौँमा बोरिङ खन्ने क्रममा लगातार ग्यास निस्किएर नरोकिएको अवस्था रहेको छ। काठमाडौँको जोरपाटी चोक नजिकै बोरिङ खन्दा निस्किएको लेदोसहितको ग्यास अझै निस्किने क्रम जारी रहेको छ। मङ्गलबार बिहान 10 बजेदेखि निस्किएको ग्यास दिउँसो 3 बज्दासम्म आइरहेको छ। यसरी लेदो मिसिएको ग्यास निस्किँदा वरपरका करिब 10 घरहरू प्रभावित बनेका छन्। घरका छत तथा भित्ताहरू लेदोले ढाकिएको छ। लामो समयदेखि लेदो निस्किने क्रम नरोकिएकाले जोरपाटी चोकसम्म लेदो आइपुगेको छ भने यसरी जमिनबाट ग्यास निस्किएपछि खानी तथा भूगर्भ विभागका कर्मचारीहरू समेत सो स्थानमा जुटेका छन्। खानी तथा भूगर्भविदहरूका सूचना अधिकारी नारायण बास्कोटाले ग्यासको मात्रा सकिएपछि लेदो निस्किने क्रम आफै रोकिने बताएका छन्। काठमाडौँमा 285 मिटर तल ग्यासको तह भएको ध्यानले देखाएको छ। त्यहाँ पनि बोरिङ खन्दा पाइपले त्यो तहलाई पङ्चर बनायो, त्यसैको कारण ग्यास निस्किएको हो, बास्कोटाले बताएका छन्। सन्तवीर लामाको घरमा 4 दिनदेखि बोरिङ खन्ने काम भइरहेको थियो। 330 फिट बोरिङ खनेपछि लेदोसहितको ग्यास निस्किएको हो। लेदोसहितको ग्यास निस्किएको वरपर सर्वसाधारणलाई हिँड्न समेत रोक लगाइएको छ।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको सम्बन्धमा बिहीबारसम्ममा टुङ्गोमा पुग्नुपर्ने जोड दिएका छन्। मङ्गलबार पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग सिंहदरबारमा भेटवार्तापछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले गठबन्धनको विषयमा बिहीबारसम्म टुङ्गोमा आइपुग्नुपर्ने जोड दिएका हुन्। उनले डाक्टर बाबुराम भट्टराईसँग सामान्य राजनीतिक भेटघाट भएको र गठबन्धन बनाउने विषयमा छलफल भएको बताएका छन्। गठबन्धन बनाउने सन्दर्भमा अरू पार्टीसँग पनि कुराकानी गर्ने सहमति भएको पनि उनले जानकारी दिएका छन्। उनले भने आजको समय सामान्य राजनीतिक भेटघाट हो, अरू त्यस्तो केही होइन। गठबन्धन बनाउने विषयमा छलफल चलिरहेको छ। गठबन्धन बनाउने बारे अरू पार्टीसँग पनि कुरा गरौँ। पर्सिसम्म एउटा टुङ्गोमा पुग्न सकियो भने राम्रो हुन्छ भन्ने कुरा भएको उनले बताएका छन्। अध्यक्ष दाहालले आगामी निर्वाचनमा गठबन्धन गर्ने कि नेपाली काङ्ग्रेस केन्द्रीय समितिको निर्णय सही भएको बताएका छन्। उनले आफूहरू गठबन्धन लिएर लाने पनि बताएका छन्। उनले भने काङ्ग्रेसले सही निर्णय गरेको छ, हाम्रो पनि यही गठबन्धन लिएर जाने भन्ने हो। यो गठबन्धनमा यताउता गर्ने भन्ने हाम्रो कहीँ कतै छैन। बाबुरामजी पनि गठबन्धनमै हुनुहुन्छ नि, यो गठबन्धन कुनै हालतमा छोडिदिनु हुँदैन छोड्ने भन्ने बाबुरामजीको पनि मनमा नभएको उनले बताएका छन्। अध्यक्ष दाहालले डाक्टर बाबुराम भट्टराईलाई जनता समाजवादी पार्टी नेपालले कारबाही गरे पनि उनी गठबन्धन रहेको स्पष्ट पारेका छन्। दर्शकबिन यसैबीच यता नेपालमा कोरोना हताहत बढिरहेको छ। पछिल्लो 24 घण्टामा देशभर 357 जनामा कोभिड-19 सङ्क्रमण पुष्टि भएको छ। 3,328 वटा नमुना परीक्षण गर्दा 357 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएपछि नेपालमा अब कोरोनाको फेरि डर र त्रास बढिएको छ। आज 62 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यो सँगै देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 1982 पुगेको बताइएको छ। आज 36,348 जनाले कोभिड-19 विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता लगातार 7औं दिन आज पनि सेयर बजार बढेको छ। असारको 28 गते यता 7 दिन कारोबार भएकोमा 7 दिन नै सेयर बजार बढिरहेको छ। सेयर बजार परिसूचक नेप्सी आज मङ्गलबार 16.20 अङ्कले बढेर 2045.63 बिन्दुमा पुगेको छ। कारोबारमा भएका सबै समूहको सेयर सामान्य बढेको हो। आज 213 वटा कम्पनीका 57,13,000 किता सेयर 2,29 करोड 93 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 15 करोड 97 लाख र एभरेस्ट बैंक लिमिटेडको 10 करोड रुपियाँको सेयर किनबेच भएको छ। आज इमर्जिङ नेपालको सेयर 800, गणपति लघुवित्तको सेयर 7% बढेको छ। समग्र बजार बढे पनि म्युचुअल फन्ड समूहका धेरै कम्पनीको भने भाउ घटेको बताइएको छ। दर्शकबिन यसैबीच यता विवेकशील साझा पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएका रविन्द्र मिश्रा काठमाडौँ क्षेत्र नम्बर 1 मा चुनाव लड्ने तयारीमा रहेका छन्। उनी निकट स्रोतले दिएको जानकारी अनुसार मिश्रा काठमाडौँको क्षेत्र नम्बर 1 मा सङ्घीय निर्वाचन लड्ने तयारीमा गरेको बताइएको छ। उनले काठमाडौँको क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिनुहुन्छ। उनले भने पार्टीबाट स्वतन्त्र रूपमा वा उम्मेदवारी दिनुहुन्छ भन्ने अहिले यकिन नभइसकेको बताइएको छ। मिश्र 2074 सालमा पनि काठमाडौँको क्षेत्र नम्बर 1 मा उठेका थिए। उनी त्यति बेला नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहसँग पराजित भएका थिए। सिंहले 10,936 मत ल्याएका थिए। मिश्राले 10,118 मत लिएर उनी पराजित भएका थिए। मिश्राले विचारभन्दा माथि देश पुस्तक ल्याउन लागेका छन्। उक्त पुस्तकमा मिश्राले राष्ट्रताका विषयबारेमा पनि केही कुरा उल्लेख गरेका छन्। उनले केही समय अघि पार्टीमा विचारभन्दा माथि देश विचार ल्याएका थिए। त्यसबेला पार्टीका नेता मिलन पाण्डे लगायतले विरोध गरेका थिए। मिश्राले राष्ट्र संस्था संहिता खारेज र हिन्दू बौद्ध राष्ट्रको माग समेटेर त्यसलाई पुस्तकका रूपमा ढालेका छन्। दर्शकबिन यसैबीच यता चिरहनर भएको भन्दै राप्रपाका 4 नेताले पार्टी परित्याग गरेका छन्। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसिरहेका बेला राप्रपाका 4 जना नेताले पार्टी परित्याग गरेका छन्। पार्टी परित्याग गर्नेहरूमा दिलनाथ गिरी, श्याम तिमल सिन्हा, केशव राज श्रेष्ठ, दिल विकास राज भण्डारी छन्। चारैजनाले संयुक्त विज्ञप्ति जारी गर्दै राप्रपाको साधारण सदस्य समेत नरहने गरी पार्टी छाडेको घोषणा गरेका छन्।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले आरोप लगाउँदै देउबा र प्रचण्डको अपरिपक्वताले देश डुब्ने स्थितिमा पुगेको आरोप लगाएका छन्। जनकपुर धाममा एमालेले आयोजना गरेको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै उपाध्यक्ष सुरेन्द्र पाण्डेले प्रधानमन्त्री देउबा पश्चिम परराष्ट्र नीति अवलम्ब गरेर नेपालको विदेश नीतिलाई नै तहस नहस पारेको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले वर्तमान सरकारको अपरिपक्वता सोचका कारण देश डुब्ने स्थितिमा पुगेको आरोप लगाएका हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अपरिपक्वता सोचले देश नै डुबाउन लागेको भन्दै निकै ठुलो आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसकी नेतृत्व आरजू राणा बीच सत्ता बाँडफाँडमा सहमति जुटेको भन्दै नक्कली समझदारी पत्र बनाएर सार्वजनिक गरेको आरोपमा एकजना समातिएका छन्। उक्त नक्कली सम्झौता आफ्नो फेसबुकमा पोस्ट गर्ने गणेश मण्डललाई प्रहरीले सोधपुछका लागि पक्राउ गरेको बताइएको छ। शुक्रबार दिल्ली पुग्नुभएका प्रचण्डसँग स्वास्थ्य उपचारका लागि केही दिनदेखि दिल्लीमा रहेकी आरजू राणासँग शनिबार बिहान त्यहाँ स्थित नेपाल दूतावासमा भेटभाट भएको थियो। उक्त भेटमा उहाँहरूबीच 5 बुँदे सहमति भएको भन्दै विभिन्न व्यक्तिले त्यसलाई सञ्जालमा प्रचार गरेका थिए। गैर कूटनीतिक भाषामा तयार गरिएको उक्त कृत्रिम पत्र सार्वजनिक भए लगत्तै त्यसको स्रोत पहिचान गर्न थालेको प्रहरीले मण्डललाई बोलाएर आवश्यक सोधपुछपछि तारिखमा छोडेको छ। उनलाई बोलाएर सोध्दा शेयर मात्र गरेको पत्ता लाग्यो। यसबारे अनुसन्धान गरिरहेको प्रहरीका एक अनुसन्धान अधिकृतले भने कताबाट आयो भन्ने कुरा बुझ्ने काम भइरहेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग काम गर्न असहज भएपछि आजभन्दा झन्डै 1 वर्ष अगाडि माधव कुमार नेपाल र झलनाथ खनाल मिलेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। तर नेकपा यस पार्टीभित्र हाबी हुन नसकेपछि एमालेसँग मिल्ने माधव कुमार नेपालको सुरसार भएको पत्ता चलेको छ। यो बीचमा नेपालले एमालेमाथि लगभग सबै थोक भनेर सकाएका छन्। नेकपा एमालेमाथि निरन्तर रूपमा प्रहार गरिरहेका नेता माधव कुमार नेपाल अहिले अलिकति परिवर्तन देखिएका छन्। गत शुक्रबार पनि माधव कुमार नेपाल एमालेप्रति अलिकति फरक शैलीमा प्रस्तुत भएका हुन्। बागमती प्रदेश कमिटीले तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले अब एमालेमाथि धेरै प्रहार गर्न नहुने तर्क गरेपछि यो बुझिएको छ। अहिले एमालेले आफूलाई प्रहार नगरेको कारण आफूले पनि एमालेलाई प्रहार गर्न नहुने उनको बुझाइरहेको छ। पछिल्लो समय पार्टीमा कमजोरी रूपमा प्रस्तुत भएका नेपाल अहिले एमालेप्रति लचिलो देखिन थालेको नेताहरूले बताएका छन्। के माधव कुमार नेपाल अब एमालेमा जालान् भनेर सबैले चासोको साथ हेरिरहेका हुन्। केही दिन अगाडि आफ्नो पार्टीबाट सरकारमा गएका मन्त्रीहरू हेरफेर गर्ने निर्णयमा उनी चुकेका थिए। हट्नु परेका मन्त्रीहरूले माधव कुमार नेपालको निर्णयलाई महत्त्वका साथ हेरेका थिएनन्। बरु उल्टै प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गुहार्न पुगेका थिए। त्यस्तै पछिल्लो समय नेकपा एकीकृत समाजवादीमा झलनाथ खनाल हाबी हुँदै गएका छन्। नेकपा एमालेप्रति माधव कुमार नेपालको धारणा फेरिनु पार्टीभित्र आफू बाहेक अरू नै कोही हाबी भएको हुन सक्ने कतिपय नेताहरूको तर्क भएसँगै केपी शर्मा ओलीसँगै मिल्ने सुरसारमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल भएको यति बेला आकलन गरिएको छ। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अधिकांश सांसदहरूले वैवाहिक अङ्गीकृत नागरिकतामा 7 वर्षको प्रावधान राख्न नागरिकता विधायमा संशोधन दर्ता गरेका छन्। कुल 29 दर्तामा अधिकांश एमालेका सांसद संशोधन प्रस्तावमा छन्। सत्तारूढ दल गठबन्धनको नेतृत्व गरिरहेको काङ्ग्रेसका तर्फबाट कुनै पनि सांसदले संशोधन दर्ता नगर्दा साझेदार दलहरू पनि वैवाहिक अङ्गीकृतका विषयमा भने मौन देखिएका छन्। मूल विधेयकमा वैवाहिक अङ्गीकृतको व्यवस्था मौन छ। मौजुदा कानुनमा विवाह गरी लगत्तै दिने व्यवस्था रहेको छ। यसअघि राज्य व्यवस्था तथा सुशासन समितिमा वैवाहिक अङ्गीकृतको समयसीमाको व्यवस्थामा एमाले र माओवादी केन्द्र एकै ठाउँमा उभिएका थिए। तर अहिले माओवादी र एमालेबाटै विभाजन भएको नेकपा एकीकृत समाजवादी मौन बसिरहेका छन्। दर्शकबिन वैवाहिक अङ्गीकृतलाई 7 वर्षपछि नागरिकता दिन एमाले सांसदले प्रस्ताव थालेको छ। तर यता सत्तारूढ दल गठबन्धन भने मौन बसेको छ। दर्शकबिन भारतीयहरूले नेपालीलाई निकै दुःख दिँदै आइरहेको छ। यसैबीच दोधारा चाँदनी नगरपालिकाको सुन्दर नगरमा भारतीय सीमा सुरक्षा बल एसएसपीले खेत जोत्नमा नेपालीहरूलाई आफ्नै माटोमा रोक लगाएको छ। दोधारा चाँदनी नगरपालिका 8 सुन्दर नगर नेपाल भारत सीमा क्षेत्रमा रहेको स्थानीय इन्द्रबहादुर रोकया मगरको नाममा रहेको सेतो पूर्जा जग्गा जोत्दै गर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले रोक लगाएको हो।
शनिबार इन्द्रबहादुर रोकैया मगरले आफ्नो खेत जोत्न लाग्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले रोक लगाएको स्थानीयले बताएका छन्। भारतीय सीमा सुरक्षा बलले खेत जोत्न नदिएपछि इन्द्रबहादुर मगरले स्थानीय प्रशासनलाई गुहार लगाएका थिए। भारतीय पक्षले जबरजस्ती गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। विवाद भएपछि नेपालतर्फका सुरक्षा अधिकारी विवाद स्थलमा पुगेका छन्। विवाद साम्य पार्न आज अपराह्न 5 बजे दुवै देशका सुरक्षाकर्मी सहित जनप्रतिनिधिका स्थानीय स्तरमा सीमा बैठक बस्ने भएको दोधरा चाँदनी नगरपालिका 8 का वडा अध्यक्ष ओमप्रकाश रोकायाले बताएका छन्। दर्शकबिन सीमामा रहेका नेपालीहरूलाई भारतीय सीमा सुरक्षा बलहरूले र भारतीय दलालहरूले दर्शक महानुभावहरू निकै दुःख दिँदै आएका छन्। तर नेपालका माथिका नेता र नेपाललाई हाँक्छु, नेपाली जनतालाई सुख दिन्छु भन्ने नेता भनाउँदा भने भारतमै गएर के हो के सम्धि सम्झौता गरेर आउँछन्। दर्शक महानुभावहरू यसको बारेमा एउटा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबाकै अनिच्छाले एसपीपीमा अमेरिकालाई पत्राचार गर्न ढिलाइ भएको खुलासा भएको छ। मन्त्री परिषदले निर्णय गरेको 1 महिनासम्म पनि अमेरिकालाई पत्र नलेखिएकोमा सत्तारूढ दल गठबन्धन र आफ्नै पार्टीका पदाधिकारीले प्रश्न उठाउँदा समेत देउबा मौन भएपछि ती बेला सबै आक्रोशित बनेका छन्। मन्त्री परिषदले अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा संलग्न नहुने निर्णय गरेको 1 महिनासम्म पनि अमेरिकालाई पत्रचार हुन नसक्नु प्रधानमन्त्री शेरबहादुर देउबाको अनिच्छा प्रमुख कारण देखिएको छ। मन्त्री परिषदले असार 6 मै निर्णय गरेर पनि परराष्ट्र मन्त्रालयले गृह कार्यमा रहेको भन्दै पत्र पठाउन आलटाल गरिरहेको छ। यसअघि तोकिएको समयभन्दा ढिला भए पनि प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणको तयारी दुई देशका परराष्ट्र मन्त्रालय बीच अनौपचारिक तहमा अझै जारी छ। त्यसअघि एसपीपीका सम्बन्धमा कुनै प्रकारको पत्रचार गर्ने मनस्थितिमा प्रधानमन्त्री देउबा नरहेको स्रोतको दाबी रहेको छ।